मेरो साथीको गाउँ घरको सेरोफेरोमा स्वागत छ है फेरि ल यहीँ ढुकुर यहाँ हेर्नुहोस् है घरपालुवा ढुकुर है यहीँ नजिकबाट तपाईँलाई देखिन्छु म ढुकुर छ अनि अलिकति राम्रो ब्रिडको परेवा एक्सपेन्सिभ खालको परेवा छ है यिनीहरू किङ पिजन आइसल्यान्डर अनि अर्को ब्लान्टिनी हो कि के हो है यो धेरै प्रकारको पिजन्सहरू चाहिँ एक्सपेन्सिभ हुन्छ है अनि अहिले यो चाहिँ यहाँ यो आइसल्यान्डर यो यहाँ ओथ्रा बसेको छ यहाँ है अहिले है यहाँ ओथ्रा बसेको छ यो अनि चिकन पनि छ है राम्रो खालको वाइट चिकन प्योर वाइट है वाइट चिकन छ त्यहाँ पर तपाईँले देख्न सक्नुहुन्छ है पानी खान आउँदैछ यिनीहरू है है कति राम्रो खालको पिजन छ है हल्का जुल्फी निस्केको है एउटा माउ यहाँ ओथ्रा बसेको छ यो यसको सेकेन्ड ब्याच हो है यसको सेकेन्ड ब्याच हो यहाँ ओथ्रा बसिरहेको छ यो चाहिँ अब यो केही दिनमा चल्ला निकाल्छ अहिले बच्चा निकाल्छ है अनि त्यसको केज छ यो बच्चा हो यो पहिलाको प्रिभियस बच्चा हो यो ओल्लो यो दुइटै हो सायद है न साथी हो तपाईँहरूलाई यसरी नै महँगो खालको परेवाहरू पाल्ने इच्छा छ भने यसरी तपाईँले म्यानेज गर्नुभयो भने एकदमै तपाईँले पैसा कमाउन सक्नुहुन्छ है यो मैले यो सेतो $12 एउटालाई लगाएको यो से यो कि आइसल्यान्डर भनेको तपाईँको $10 पर इच र अनि यो ब्लान्टिनी हो कि के भन्ने यो चाहिँ रेयर ब्रिड भएकोले गर्दाखेरि $22 पर इच लगाएर किनेको मैले है एकदमै राम्रो क्वालिटी राम्रो यसको ब्रिडिङ हुन्छ अनि रेज गर्न पनि सजिलो एकदमै लोयल हुन्छ है त्यस्तो डराउने पनि हुँदैन अनि फेयरफुल हुँदैन अरू परेवा जस्तो है एकदमै छेउमा आउने हेलमेल हुने गर्छ है साथी तपाईँहरूलाई कमेन्टमा लेख्नुहोस् यदि तपाईँहरूलाई किन्ने रहर छ भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा बताइदिन्छु कहाँ पाउँछ भनेर अनि तपाईँहरूले कमेन्ट गर्नेछु कहाँ पाउँछ भनेर तपाईँहरूले किन्न सक्नुहुन्छ है रेयर ब्रिड पाल्नुहोस् अलिकति इन्भेस्ट गर्नुहोस् अनि पैसा कमाउनुहोस् है साथीहरूलाई नजिकै छ है यो ढुकुर हो ए कुर्ले ढुकुर हो कि के अब ढुकुर सानो यी नजिक एकदमै हेर्नु डराउँदैन यी नजिकै है ल साथीहरूलाई है थ्याङ्क यू सो मच फर वाचिङ होप टु सी यु सुन